आज हामी भ्यालीभन्दा बाहिरको रानी पोखरी हेर्न जाँदैछौँ। यो काठमाडौँबाट 74 किलोमिटरको दूरीमा रहेको छ। यहाँ जानलाई तपाईहरू धुलिखेल, दोलघाट र बन्देउबाट लेफ्ट लाग्नु पर्यो, सुकुटे साइड जानु भएन। यदि तपाईहरू सुकुटे घुम्न आउँदै हुनुहुन्छ या दोलघाट घुम्न आउँदै हुनुहुन्छ भने यहाँ पनि एकदमै दामीले चाहिँ यहाँको ठाउँ। यो जङ्गलमा लालीगुराँस एकदमै धेरै लालीगुराँसको बोट देखिन्छ र अहिले लालीगुराँस फुल्ने सिजन नभएकोले हामीले फुलेको लालीगुराँस देखेनौँ। यहाँ काफलको बोट पनि एकदमै रहेछ, जसमा चाहिँ काफल टिपेर घर जान कुनै तनाव छैन रहेछ। हामीले चाहिँ यहाँ 500 मिटर अफरोडको यात्रा गर्नुपर्ने रहेछ, तर यो अफरोड त्यस्तो नराम्रो पनि छैन, लगभग राम्रै छ। यहाँ भदौ पूर्णिमाको दिन जात्रा लाग्ने रहेछ। यो चाहिँ हामीले यहाँ एउटा राम्रो देख्यौँ र यो चाहिँ बिगारेको यो बस्ने ठाउँ। चेयर चाहिँ यसरी चेयर माथिको बोर्ड चाहिँ मान्छेहरूले लगेको रहेछ, यो भाँचिदिएको रहेछ। यो कमन सेन्स नहुने काम कसले गरेको? रानी पोखरी मन्दिर शान्त एकदमै एकान्त ठाउँमा रहेछ। वरिपरि डाँडा काँडा अरू। जनै पूर्णिमाको दिन यहाँ मेला लागि झाँक्री नाचहरू हुने रहेछ। यहाँ पिकनिक आउनको लागि एकदमै राम्रो ठाउँ रहेछ। यो जङ्गलको बिचमा वरिपरि त केही देख्नै पर्दैन, घर मान्छे केही गाडीहरू केही देख्नु, एकदम शान्त ठाउँ। यो लालीगुराँसको बोट हो। यो लद्दामी च्याउ देखियो बाटोमा आउँदै गर्दा, पहेँलो च्याउ। बेलुकी तरकारीको लागि दामी हुने भयो भनेर सोच्दै म यो च्याउ टिप्न जाँदैछु। अलिकति अप्ठ्यारो छ, बट ठिकै छ भन्दै म च्याउ टिप्न जाँदै थिएँ। अलिकति झन्नै लडेको एकचोटि। च्याउ एकदमै खानको लागि एकदमै हाइजेनिक हो। च्याउ धेरै बेर पनि जमिनमा रहँदैन। कुनै च्याउ एक दिनमा कुहिने हुन्छ भने कुनै च्याउ 4-5 दिनसम्म बस्ने हुन्छ। र मैले अहिले टिप्दै गरेको यो पहेँलो च्याउ 4-5 दिनसम्म यत्तिकै जमिनमा बसिरहेको हुन्छ। च्याउ प्लान्टहरूको पनि एकदमै गुरु प्लान्ट हो। फाइनली करिब 1 केजी च्याउ।
हामीलाई पुग्ने टिप तपाईँ नटिप्नु हो दिदीले टिप्दिनु हुन्छ नि टिमुर त हामीले पाइहाल्यो यताबाट यता उता कति खोल्या हो यो यता खानुपर्छ नि मेरो घरमा चाहिँ रोप्दै रोपेन यार किन तल्लो र त्यो बाख्राले खाने नुन भयो नि भइहाल्छ नि हामीलाई खोर्सानी त यसो बोर्डमा हुन्थ्यो होला खोर्सानी छ टिमुर पनि पाइहाल्यो नुन नुन बिना नि मिठो हुन्छ टिमुर र खोर्सानी हालेर